ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्राद्धिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, सादर नमन। जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको पवित्र यो प्रभुको चरित्रलाई शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा समुद्र मन्थनको कथा श्रवण गरिरहेका थियौँ। आज धन्वन्तरी भगवानले अमृत लिएर समुद्र मन्थनबाट स्वयं प्रकट हुनुभएको छ। असुरहरूले धन्वन्तरी भगवानका हातबाट अमृतको कलश खोसेर आपसमा छिनाझप्टी गर्न लागे, आपसमा पनि तँ गर्न लागे। भगवानले आज अत्यन्त सुन्दर मोहिनी अवतार धारण गर्नुभयो। तो मोहिनी रूपले भगवानले आज देवताहरूलाई अमृत पान गराउँदै हुनुहुन्छ। एउटा असुर बडा चतुर थियो र देवताको भेष बनाएर देवताका पङ्क्तिमा गएर बस्यो। भगवानले उसलाई पनि अमृत दिनुभयो। अब यहाँ एउटा शङ्का हुन्छ, भगवानलाई त हामीले सर्वज्ञ मान्दछौँ, त सर्वज्ञ प्रभुलाई त्यो असुर हो भन्ने थाहा हुनुपर्ने, त फेरि पनि अमृत किन दिनुभयो? भगवानले थाहा नभएर होइन, नजानेर नचिनेर होइन, भगवानले जानी जानी दिनुभयो। किन दिनुभयो त भन्दाखेरि यो नियम हो, पङ्क्तिबाट उठाउन हुँदैन। गरुड पुराणमा लेखिया छ, काण स्यात् पङ्क्ति भेदक। जसले पङ्क्ति भेद गर्छ त्यो अर्को जन्ममा कानो भएर जन्मन्छ। त्यही भएर कहिले पनि या त पङ्क्तिमा बरु बस्न नदिनु, र बसिसकेकालाई पङ्क्तिबाट नउठाउनु, यो नियम हो। त्यही भएर भगवानले यसलाई दिनुभयो, पर यसले अनधिकार चेष्टा गरेर लिएको हुनाले त्यसको दण्ड दिनुभयो। जब सूर्य चन्द्रमाले शिकायत गरी असुर हो भनेर, तब सुदर्शन चक्रले भगवानले यसको शिरच्छेदन गर्नुभयो। परन्तु अमृत पान गरिसकेको हुनाले यसको धड पनि जीवित भयो र शिर पनि जीवित भयो। यो राहु केतु भयो। सूर्य चन्द्रमाले शिकायत गरेको हुनाले सूर्य चन्द्रमासँग बदला लिन्छ। पर्वकालमा हामीले देखिरहेका छौँ, औँसी पूर्णिमाको पर्वकालमा यो राहु, धड भागलाई केतु भनिन्छ, शिर भागलाई राहु भनिन्छ। त सूर्य चन्द्रमालाई ग्रस्नको लागि जान्छ। ग्रस्न त सक्दैन, किनकि भगवानको सुदर्शन चक्र सुरक्षामा नियुक्त छन्। त्यही भएर सुदर्शन चक्रको तेजले हतप्रभ भएर यो फर्कन्छ। अब यसको छाया पर्छ सूर्य चन्द्रमामा, त्यसैको त्यो छायालाई हामी ग्रहणकाल भन्दछौँ। ग्रहणकाल भन्दछौँ। अब यहाँ एउटा शङ्का हुन्छ, परिश्रम बराबर गरे, उद्देश्य पनि बराबर छ, समय पनि एउटै छ, परन्तु फलमा भेदभाव किन? एवं सुरासुर गणा, सुर असुर सबैले समदेश काल, देशकाल सब समान छ। ह्यात्वर्थ कर्म, अब हेतु पनि एउटै छ, उद्देश्य पनि एउटै छ। ह्यात्वर्थ कर्म मतयो फले विकल्पा, फेरि पनि फलमा विकल्प भयो, माने फलमा भेद भयो।
देवताहरूले अमृत पान गरे, असुरहरू वञ्चित भए। किन त भन्दा सुखदेवजी यही श्लोकमा के भन्नुहुन्छ, तत्रामृतं सुरगण, देवगणहरूले अमृत प्राप्त गरे, फलमञ्जसापु। किन त भन्दा यतपाद पङ्कज रज शरणान्, भगवान श्रीहरिको चरणाश्रयमा आश्रित हुनाले देवताहरूले अमृत पान गर्ने मौका पाए। और असुरहरूले, अब इन सुर र असुरमा के फरक छ? सुरमा माने देवताहरूमा एउटा विशेषता के छ भन्दा पुरुषार्थ आफूले गरे पनि कर्मको फल, कर्म आफूले गरे पनि कर्मको फल भगवानको भरोसा गर्छन्, त्यही भएर अमृत पाए। और असुरहरूले भगवानको भरोसा गर्दैनन्, भगवानलाई मान्दैनन्, उनीहरूले आफ्नै पुरुषार्थको भरोसा गर्छन्, त्यही भएर धोका खाए। अब यहाँबाट दुईटा कुरा सिक्न पर्यो। के त भन्दा सत्य श्रमाभ्याम सकलार्थ सिद्धि, माने सकल सिद्धि प्राप्त गर्नको लागि, सम्पूर्ण सिद्धि प्राप्त गर्नको लागि, साधनाको फल प्राप्त गर्नको लागि मान्छेमा दुईटा गुण हुनुपर्छ। एउटा उद्यम, पुरुषार्थ, कर्म गर्नुपर्छ। कर्म नगरिकन जसले बिना कर्मको फल प्राप्त गर्न चाहन्छ, आशा राख्छ, त्यो त एक प्रकारको चोर हो। किनकि मान्छेले आशा पनि त्यति गर्न सुहाउँछ, राम्रो हुन्छ जति उसले कर्म गरेको छ। अर्थात् जति खेतमा बिउ छरेको छ त्यति फलको आशा गर्नुपर्छ। अझ फल बिउ छर्ने 1 माना अथवा चलो 1 किलो, और आशा गर्ने क्विन्टलको, मनौको। अब यो गलत हो कि होइन? मान्छेको यही बानी छ, कर्म थोरै गर्ने, फल धेरै चाहने। अझ कतिले त कर्म गर्दै नगरिकन फल चाहने, बसी बसी फल चाहने। त्यही भएर सत्य श्रमाभ्याम सकलार्थ सिद्धि, श्रम गर्नु, उद्यम गर्नु, पुरुषार्थ गर्नु, कर्म गर्नु हाम्रो हातमा छ, गर्ने हो। पर यसको साथमा सत्यलाई कहिल्यै छोड्नु हुँदैन, भगवानको विश्वासलाई टुट्न दिन हुँदैन, भगवानको विश्वास राख्नुपर्छ अनि उसैलाई राम्रो परिणाम प्राप्त हुन्छ। त्यही भएर खाली भगवानको विश्वास त गर्ने, पुरुषार्थ नगर्ने त्यो पनि अधुरा हो। जसले पुरुषार्थ त गर्छ तर भगवानको विश्वास गर्दैन, त्यो पनि अधुरा हो। दुईटै बराबर हुनुपर्छ। भाग्य छ भनेर चाल्नामा दुध दोहेर त अडिँदैन, त्यो त आफूले जुटाउनु पर्यो नि त त्यति त। त्यही भएर यो देवतामा विशेषता थियो, अमृत प्राप्त गरे। असुरहरू अभिमानी थिए, भगवानको विश्वास गर्दैनथे, भगवानमा श्रद्धा गर्दैनथे और आफ्नै पुरुषार्थको भरोसा गर्थे, धोका पाए। त्यही भएर अब अझ एउटा कुरा भनौँ, यो समुद्र मन्थन वास्तवमा के हो हामीले यो पनि बुझ्ने प्रयास गरौँ। गुरुजनहरू, पूर्वाचार्यहरू यसको भावार्थ बताउनुहुन्छ। समुद्र भनेको संसार हो, भव समुद्र मन्दर जह ज्ञान, मन्द्राचल पर्वत भनेको ज्ञान हो। ज्ञान कस्तो हुनुपर्छ त भन्दा पर्वत जस्तो, मतलब दृढ अचल। महात्म्यमा लेखिएको छ नि, अदृढम च तम ज्ञानम, जसको ज्ञान दृढ छैन त्यो ज्ञान नष्ट हुन्छ। त्यही मन्द्राचल पर्वत भनेको ज्ञान हो।
वासुकी भनेको त्याग वासुकी, त्यागको प्रतीक हो। शिवजी भनेको गुरुको प्रतीक, किनकि शिष्यका जीवनको विषपान गर्ने काम गुरुले गर्छन्। कल्पना गर्नुहोस्, यदि हामीले सद्गुरुको आश्रयमा यदि हामी हुँदैन थियौँ भने हाम्रो जीवन कस्तो हुन्थ्यो, विस्मय हुन्थ्यो। एउटा अनाचारी, अत्याचारी, दुराचारी, व्यभिचारी, भ्रष्टाचारी, भगवत विमुख यस्ता प्राणीलाई पनि यदि गुरुका आश्रयमा जान्छ भने गुरुले त्यसका जीवनको सम्पूर्ण दोष जति, दुर्गुण जति, विष भनेको के हो? दोष दुर्गुण त हो नि, दोषै त विष हो। गुरुले त्यसको जीवनलाई निर्मल बनाएर, पवित्र बनाएर, दोषदेखि रहित बनाएर भगवानको भजन गर्ने योग्य, सत्पात्र, कुशल यो गुरुका कृपाले हुन्छ मान्छे। त्यही भएर भगवान शङ्करलाई गुरु मान्दछन् आचार्यहरू। विधि गुरु माना। अनि समुद्रबाट निस्कनेवाला जो रत्नहरू के हुन्? रत्न भनेको जीवनमा हामीले प्राप्त गर्नेवाला सुख सुविधाहरूलाई रत्न भने हो। और जसले रत्नको त्याग गर्दैन त्यसले अमृत प्राप्त गर्दैन। रत्न त्याग बिन सुधा न पावा, रत्न त्याग बिन सुधा न पावा अरे। अर्थात् अमृतत्व प्राप्त गर्नको लागि सुख सुविधाको त्याग गर्नुपर्छ। अब हामीले विचार गरौँ, हाम्रा पुर्खाहरू आफ्नो सुख, आफ्नो ऐश्वर्य, आफ्नो विभूति वैभव सब छोडेर हिमालयमा गएर तपस्या गर्थे, घोर निर्जन जङ्गलमा गएर तपस्या गर्थे, साधना गर्थे। किन त? विचार गरौँ त, अमृतत्वलाई प्राप्त गर्नको लागि जीवनको सुख त्याग गर्नुपर्छ। जो क्षुद्र सुखमा आसक्त छ उसले दिव्य सुख प्राप्त गर्न सक्दैन, अर्थात् अमृतत्व प्राप्त गर्न सक्दैन। अब हामीले आज यो पनि बुझौँ है त, अमृत भनेको के हो? स्वर्गको अमृत पनि अमृत हो, तर ध्यान दिनु होला, भक्तहरूको लागि त्यो ठुलो कुरा होइन, सन्त महात्माहरूको लागि ठुलो कुरा होइन। भागवतको त महात्म्यको पनि पहिलो अध्यायमा नै सुखदेव स्वामीले अमृतलाई कस्तो उपमा दिनुभयो, अमृतको मूल्याङ्कन कसरी गर्नुभयो। स्वर्गका देवता सुवर्ण कलशमा अमृत लिएर भागवत साट्न आएका थिए, सुखदेव स्वामीका शरणमा आएका थिए। अनि सुखदेव स्वामीले के भन्नुभयो? क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर महान। भागवत कथाको अगाडि स्वर्गको अमृतलाई त टुटेको काँसको टुक्रा, एउटा टुटेको फुटेको एउटा काँचको एउटा सिसाको टुक्रा भनेर उपमा दिनुभयो, उदाहरण दिनुभयो। भने स्वर्गको अमृतको लागि अनि सन्त महात्माहरूले के आफ्नो जीवन दाउमा लगाउँछन् त? यो संसारीको लागि बहुत ठुलो कुरा हुन सक्छ स्वर्गको अमृत, पर याद राख्नुहोला, हामीले भागवतको कथा सुरुबाट सुनिरहेका छौँ। भागवत वास्तवमा जो भगवानका परम भक्त हुन्छन् तिनीहरूले त स्वर्गको अमृत छोडिदिनुस्, स्वर्गको ऐश्वर्य, स्वर्गको वैभव, स्वर्गको सुखको कुरा छोड्नुहोस्। यहाँ त वृत्रासुर जस्ता एउटा असुरले पनि, एउटा आसुरी प्रवृत्तिको एउटा साधारण एउटा वृत्रासुरले पनि के भन्छ? मलाई स्वर्ग सुख त के, मलाई ब्रह्म सुख पनि चाहिएको छैन, मलाई ब्रह्माजीको पद चाहिएको छैन, मलाई यहाँ त कि वैकुण्ठ पद चाहिएको छैन,
मलाई मोक्ष पनि चाहिएको छैन, म त भगवानको भक्ति बाहेक, भगवानको अनुग्रह बाहेक, भगवानको अहेतुकी अनुकम्पा बाहेक मलाई अरू केही चाहिँदैन भने अब भक्तहरूको अमृत के हो त? वास्तवमा भगवत आफ्नो जीवन समर्पण गरेर भक्ति गरेका भक्तहरूको वास्तविक अमृत के हो त? याद राखौँ, स्वर्गको अमृत होइन, त्यसलाई पाउने भक्तको लक्ष्य होइन। वास्तविक अमृत भनेको भगवानको चरण कमल हो और भगवानका चरण कमलको प्राप्ति यो भक्तको लक्ष्य हो। यो ध्यान, यही यहाँ आचार्यहरूको अनुभव हो, भनाइ हो। रत्न त्याग बिन सुधा न पावा, तो सुधा के हो? द सुधा एक हरिपद, हरिपद भगवानको चरण कमल हो, जसको प्राप्ति नै भक्तहरूको एकमात्र लक्ष्य हो और वास्तविक अमृत हो, जसलाई पाएपछि आवागमनको चक्रबाट छुटकारा मिल्छ। कसले भनेको? यो के मान्छेले भनेको होइन, विद्वान मनीषीहरूले भनेको होइन, कोही कविहरूले भनेको होइन। कसले भनेको त भन्दा श्रुति गावा, सुधा एक हरिपद, श्रुति गावा, यो वेदले भनेको, वेद भगवानको बनाइयो। त्यही भएर वास्तविक अमृत भनेको भक्तहरूको लागि भगवानको चरण कमल हो, जसको प्राप्तिको लागि भक्तले आफ्नो जीवन समर्पण गरेका छन्, दिनरात लागेका छन्। खेर आज देवताहरू अमृत पिएर बलवान त भए, तर असुरले त्यसै छोड्नेवाला कहाँ छन् र? असुरलाई थाहा भयो भगवान त देवतालाई अमृत पिलाएर हैन, अब राहुको वध गरेर अन्तर्ध्यान भइजानुभयो। तर ब्रह्माजीले राहु र केतुलाई ग्रहमा स्थान दिनुभयो, देवताको पंक्तिमा बसाउनु भयो। अमृतपान गरिसकेका राहु केतुलाई नवग्रहमा स्थान दिनुभयो, देवताका पंक्तिमा बसाउनु हो। असुरहरूले विचार गरे आज हामीहरूसँग छल भयो, धोका भयो, तुरन्तै आक्रमण गर्न आए। त समुद्रकै तटमा घमासान युद्ध भयो, जुन युद्धलाई हामी देवासुर सङ्ग्रामका नामले जान्दछौँ हैन, बुझेका छौँ। अहिले देवासुर सङ्ग्राम त भयङ्कर ठुलो सङ्ग्राम भयो, धेरै दिन तक चल्यो, यो धेरै समय तक चल्यो। देवताहरूलाई अतासिनी बनाए असुरहरूले, तर भगवान श्रीहरि त्यहाँ पनि प्रकट भएर नमुचीको वध गर्नुभयो, कालनेमीको वध गर्नुभयो। भगवानले त्यहाँ पनि सुदर्शन चक्रको प्रयोग गर्नुभयो। भगवानको कृपाले देवताहरू विजयी भए। क्षतविक्षत भएका, घाइते और मूर्छित भएका असुरहरू सबै, जो मृतप्राय भइसकेका असुरहरूलाई पनि शुक्राचार्यजीले सञ्जीवनी विद्याको प्रयोग गरेर सबैलाई जीवित गराउनुभयो। उसना जीवया मास सञ्जीविन्या स्वविद्या अरे, शुक्राचार्यले जीवित गराउनु हो, किनकि सञ्जीवनी विद्या जान्नुभएको छ। र कालको प्रतीक्षा गर्न लाग्नुभयो। धेरै समयपछि, धेरै वर्ष तक देवता स्वर्गमा राज गरेर बसे। देवताहरूमा पनि यही कमी हुन्छ, जो स्वर्गको राज्य मिल्छ, सुख मिल्छ, वैभव मिल्छ, त देवताहरूले पनि भगवानलाई बिर्सन्छन्। भगवान त किन चाहियो र भइन जस्तै गर्छन्। त्यही भएर बिचबिचमा
यो पनि एउटा शिक्षा हो। जति धनी भए पनि मातेर सम्पत्तिमा उम्लेर कहिले पनि भगवानलाई बिर्सन हुँदैन। जुन भगवानका कृपाले मान्छेले धन सम्पत्ति प्राप्त गर्छ, त्यो सम्पत्ति प्राप्त गरेपछि उनै भगवानलाई जो बिर्सन्छ। त शुक्राचार्यले धेरै समयपछि एउटा विश्वजित नाम गरिएको विशाल यज्ञ गराउनु भयो बलि राजालाई, दैत्यहरूको उन्नतिको लागि। त्यही यज्ञ कुण्डबाट एउटा विशाल रथ प्रकट भयो। त्यो रथ शुक्राचार्यले बलिलाई प्रदान गर्नुभयो। एउटा शङ्ख शुक्राचार्यले बलिलाई दिनुभयो। कहिले नवैलाउने वाला एउटा दिव्य माला ब्रह्माजीले आज बलिलाई पहिराइदिनुभयो। प्रहलादजीले पनि आशीर्वाद दिनुभयो। बलि भृगुवंशी ब्राह्मणका आज आशीर्वादले अनुग्रह प्राप्त गरेर यो यज्ञद्वारा, विश्वजित नाम गरेको यज्ञद्वारा शक्ति सम्पन्न भएर असुरहरूलाई एकट्ठा गरेर पुनः स्वर्गमा फेरि आक्रमण गर्न भनेर गए। अझ एउटा कुरा विचार गर्ने हो भने स्वर्गको राज्य त यो सुर और असुरहरूका बीचमा खेलाडीहरूको फुटबल जस्तो भए हैन। हामीले फुटबलका मैदानमा देख्छौँ नि, दुई पक्षका खेलाडी हुन्छन्। त फुटबल कहिले यताका पक्षमा जान्छ, कहिले यताको पक्षमा जान्छ। त्यस्तै स्वर्गको राज्य कहिले असुरका पक्षमा, कहिले देवताका पक्षमा, फुटबल जस्तो भए। भृगुवंशी ब्राह्मणका आशीर्वादले पुनः बलि स्वर्गका राजा भए। देवता पूर्व पहिला जस्तै पूर्ववत हिमालयका कन्द्रामा गएर इतस्तत दुःख पाएर भट्किएर जीवनयापन गर्न लागे। एक दिन महर्षि कश्यप अदिति माताका आश्रममा पाल्नुभएको थियो। अदिति माता उदास बसेकी थिइन्। अदिति माताको उदासीलाई देखेर महर्षि कश्यपले सोध्नुहुन्छ, देवी के भयो आज तिमीलाई, सन्चो छैन कि? कतै पूजापाठमा धर्मकर्ममा कोही विघ्न बाधा आइलागेको छ कि? अथवा तिम्रो आश्रमबाट कुनै सन्त महात्मा, याचक, भिक्षुक कोही निराश खाली हात फर्केर गए कि? किन उदास बसेकी छु? अदिति माता भन्छन्, स्वामी हजुरका कृपाले मेरो पूजापाठमा नित्य नियममा आजसम्म कोही विघ्न बाधा आएको छैन। निर्विघ्न चलेको छु, गरेकी छु। हजुरको आज्ञाअनुसार, निर्देशअनुसार मैले हजुरको आज्ञा पालन गरेकी छु, धर्म कर्म। और भगवानको कृपाले आज तक मेरो आश्रमबाट कोही पनि अतिथि, याचक, भिखारी अथवा कोही भिक्षुक महात्मा खाली हात फर्केर गएको छैन। किनकि जसका घरबाट महात्माहरू, भिक्षुकहरू, याचकहरू खाली हात फर्केर जान्छन् नि, के भनेको छ थाहा छ? स्वकीयम दुष्कृतम दत्वा पुण्यमादाय गच्छति अरे। अर्थात आफ्नो जीवनको सारा दोष, पाप, पापैले त भिखारी हानेन। त्यो सबै पाप त घरमा छोडेर जान्छन् अरे, त्यो घरको पुण्य लिएर जान्छन्। जसका घरबाट भिखारी खाली जान्छ, तर भिखारीलाई खाली पठाउनु हुँदैन। भगवानको कृपाले आजसम्म त्यस्तो भएको छैन। स्वामी सबै कुरा ठिक छ,
तर एउटै कुराले म चिन्तित छु, मेरा सन्तान आज दुखी छन्, तिनको अधिकार शत्रुले खोसेका छन्। मेरा सन्तानका घरमा शत्रुले राज गरेका छन्। मेरा सन्तान जङ्गलमा भट्केका छन्, हिमालयका कन्द्रामा लुकेर बस्न बाध्य भएका छन्। स्वामी, म यही चिन्ताले आज दुखी छु। तब महर्षि कश्यपले अदिति मातालाई पयोव्रतको उपदेश गर्नुभयो। देवी, म तिमीलाई एउटा सुन्दर व्रत बताउँछु। 12 दिनको व्रत, फाल्गुन महिनामा गर्नु। अब यहाँ एउटा कुरा विचार गरौँ। दिति पनि महर्षि कश्यपकी पत्नी, अदिति पनि महर्षि कश्यपकी पत्नी है। दितिलाई व्रत बताउनु हो 1 वर्षमा पुरा हुने, जसको नाम हो पुंसवन, और अदितिलाई व्रत बताउनु हो 12 दिनमा पुरा हुने, यसको नाम हो पयोव्रत। पयोव्रत भनेको खाली गाईको दूध मात्रै पिएर गरिनेवाला व्रत हुनाले यसको नामै पयोव्रत। तो यहाँ अलिकता पक्षपात गरे जस्तो देखिँदैन र? किन त भन्दा यो पक्षपात होइन, वास्तविक न्याय हो। किन? पत्नी त दुईटै महर्षि कश्यपका हुन्, पर दुईटी पत्नीको मनमा फरक छ, सोचमा फरक छ, विचारमा फरक छ। के फरक छ भनौँ? एउटीले इन्द्रलाई मार्नेवाला मलाई पुत्र प्राप्त होस् भन्छन्, त्यही भएर कश्यपले 1 वर्षमा पुरा हुने व्रत बताउनु हो। अर्कीले कसैको अनिष्ट और कुभलो चाहदिनन्। अर्कीले भन्छन् केवल मेरा सन्तानको अधिकार, उनको हक, उनको धन, बस उनलाई प्राप्त होस्। यो त जसले पनि सुहाउने कुरा हो, सोच्ने कुरा हो, गर्ने कुरा हो। त्यही भएर 12 दिनको व्रत बताउनुहुन्छ। फाल्गुनै श्यामले पक्षे द्वादशाहं पयोव्रतः। फाल्गुन महिनामा गरिने मात्र 12 दिनको व्रत हो। यो धेरै भक्तहरूले गर्छन्, गर्न पनि सकिन्छ, और साह्रै उत्तम व्रत हो। मान्छेले जसले जे चिताएर गर्छ, जे कामना राखेर गर्छ, जे सोचेर गर्छ, यो व्रतले त्यो कामनालाई पूर्ण गर्दछ। भगवानको भक्तिको लागि पनि हुन्छ, पुत्र प्राप्तिको लागि पनि हुन्छ, चित्त शुद्धिको लागि पनि हुन्छ, अथवा अन्य लौकिक कामनाको पूर्तिको लागि पनि हुन्छ। जसले जस्तो चिताएर गर्छ त्यसलाई त्यस्तै फल प्राप्त हुन्छ। गर्ने कसरी हो भन्दा चतुर्दशीका दिन वनमा गएर बँदेलले खोसेको माटो लिएर आउने, खनेको। बँदेलले वनमा तरुलहरू, कन्दमूल, फलहरू खाँदाखेरि उसले माटो खोर्सेको हुन्छ, खनेको हुन्छ। त्यो माटो लिएर आउने र औँसीका दिन त माटाले स्नान गर्ने, तयारी गर्ने, सूर्यास्त नहुँदै भोजन गर्ने। औँसीबाटै नियम प्रारम्भ हुन्छ, औँसीबाटै धेरै कुराको शुभारम्भ हुन्छ। अनि प्रतिपदादेखि व्रत गर्ने, भगवानको विधिवत स्थापना गर्ने, षोडशोपचारले पूजा गर्ने। र यो भागवतमा 8वां स्कन्धको 16 अध्यायमा एउटा स्तोत्र लेखेको छ। यो स्तोत्रको पाठ गर्ने। स्तोत्र धेरै लामो छैन, 33 श्लोकदेखि लिएर 29 श्लोकदेखि लिएर 37 श्लोकसम्म, 29 श्लोकदेखि लिएर 37 श्लोकसम्म। नमस्तुभ्यं भगवते पुरुषाय महीयसे सर्वभूत निवासाय वासुदेवाय साक्षिणे। नमो व्यक्ताय सूक्ष्माय प्रधान पुरुषाय च चतुर्विंशतिगुणाज्ञाय गुणसंख्यान हेतवे।
यसरी यो स्तोत्रको भगवान मे पसिरताम तत् यसलाई 108 बार पाठ गर्ने। अनि स्थापना गर्नको लागि एक्लै सकिँदैन भने, जानिँदैन भने ब्राह्मण गुरुहरूलाई बोलाएर गर्दा राम्रो हुन्छ। विधिवत गर्नु, दियो कलश गणेश स्थापना गरेर भगवानको स्थापना गर्ने, षोडशोपचारले पूजा गर्ने, सुन्दर उदार भावले पवित्र भावले गर्ने। सकिन्छ भने नित्यपति दम्पति ब्राह्मणको भोजन गराउने, आशीर्वाद लिने। अरू सकिँदैन भने स्थापना गराएर आफैले पाठ गर्ने और आफैले नित्य नियम गर्ने, भगवानको आराधना गर्ने र 12 दिन द्वादशी तक र त्रयोदशीका दिन संहिता गर्ने। संहिता गर्दाखेरि आफ्नो यथाशक्ति ब्राह्मण बोलाएर, यहाँ सामान्यतया 13 ब्राह्मण बोलाएर संहिता गर्नु भनिएको छ। ब्राह्मणहरूद्वारा हवन गराउने, तर्पण मार्जनहरू, पाठहरू हैन, पूजा पाठहरू यी सब गराउने र ब्राह्मणहरूलाई सुन्दर बढिया भोजन गराउने और गुरुजनहरूको आशीर्वाद लिने, आचार्यलाई सन्तुष्ट गर्ने सम्मानद्वारा। यसरी जसले व्रत गर्छ उसले चिताएको फल प्राप्त गर्छ। यस्तो सबै उपाय बताउनु हो। सबै नियममा के जस्तै हामीले मुसुमा सुनेका थियौँ, नियम त सबै जुन अनुष्ठानमा पनि नियम एउटै हुन्छ। नियम भनेको सबभन्दा ठुलो कुरो पवित्रता, शुद्धता, अरू मनमा राम्रो विचार, राम्रो कर्म, राम्रो उद्देश्य, भगवत चिन्तन, भगवत चर्चा, भगवत अर्चा। नियम त सबै अनुष्ठानको एउटै हुन्छ। यसरी गर्ने भने चिताएको फल प्राप्त हुन्छ भनेर महर्षि कश्यपले भन्नुभएको छ। अब माता अदिति व्रत गर्नको लागि तयार हुनुहुन्छ। अब अगाडिको प्रसङ्ग अर्को भागमा निवेदन गरौँ।